नमस्ते हजुरलाई मेरो युट्युब च्यानल टेक अप नेपालमा स्वागत छ। फाइनली धेरै वेट पछि अवतार 2 फिल्म पनि आइसकेको छ र आज चाहिँ मैले कसरी फिल्मको टिकट लिन सक्नुहुन्छ हजुरले घर बसी भनेर सिकाउन गइरहेको छु। हजुरले आफ्नो मोबाइल ल्यापटप कनेक्सन छ भने त्यसबाट हजुरले टिकट लिन सक्नुहुन्छ। त्यसको लागि हजुरहरू सुरुमा वेब ब्राउजरमा गएर QFX सिनेमा सर्च गर्नु होला र सुरुमा QFX सिनेमा नेपाल आउँछ, त्यसमा क्लिक गर्नुस्। त्यहाँ क्लिक गरिसकेपछि हजुरले धेरै फिल्म मुभीहरूको अप्सन देख्न सक्नुहुन्छ। अब हजुरलाई जुन फिल्म हेर्नु छ त्यसमा चुज गर्नु होला र आज चाहिँ हामीले अफकोर्स अवतार 2 हेर्ने भएकाले मैले अवतार 2 मा क्लिक गर्ने र फिल्म चाहिँ 3 घण्टा 12 मिनेटको फ्यान्टासी एक्सन र एडभेन्चर फिल्म रहेको छ र हामीहरूले चाहिँ हजुरहरू कुन ठाउँमा बस्नुहुन्छ त्यो ठाउँको लोकेसन राख्नु होला। QFX सिनेमाहरू सबै ठाउँमा अवेलेबल नभएकाले जुन ठाउँमा अवेलेबल छ त्यसको लोकेसनमा क्लिक गर्नु होला। म चाहिँ काठमाडौँमा बस्ने भएकाले मैले आफ्नो लोकेसन चाहिँ काठमाडौँ नै राख्छु। काठमाडौँ भ्यालीको पनि त्यहाँ अप्सन छ। म चाहिँ आज सिभिल मलबाट हेर्ने प्लान गरिरहेको छु र हजुरले यहाँ तल देख्न सक्नुहुन्छ जुन ठाउँमा रातो कोलो लगाएको छ त्यहाँको टिकटहरू सोल्ड आउट भइसकेको छ र पहेँलो येलोइस कलरमा रहेको चाहिँ त्यहाँको टिकटहरू छिटो फिलअप भइरहेको छ र निलो भएको चाहिँ त्यहाँ चाहिँ टिकटहरू अझै पनि धेरै नै अवेलेबल छ भनेर बुझिन्छ। आज चाहिँ म सिभिल मल आज चाहिँ सिभिल मलबाटै टिकट काटौँ न त। मैले 4 बजेको टिकट लिने सोचेँ। हेर्नुहोस् त सबै त रातो भइसकेको छ। यो रातो भनेको चाहिँ टिकटहरू सबै सोल्ड भइसकेको छ र हजुरले यो टिकट चाहिँ 15 मिनेटभित्रमा भरिसक्नु पर्ने हुनेछ र हजुरले यो कुरा चाहिँ विशेष ध्यान दिनु होला कि हजुरले कुन दिन फिल्म हेर्न चाहनुहुन्छ त्यही दिनको टिकट लिनु होला। र तल देख्न सक्नुहुन्छ हजुरले त्यहाँ निलो रहेको चाहिँ टिकट रिजर्भ भइसकेको छ र हरियो भएको चाहिँ बाँकी रहेको छ र हजुरले अब आज जुन टिकट बुक गर्नुहुन्छ त्यो क्लिक गरेपछि त्यहाँ हजुरलाई पहेँलो देखाउँछ र एउटा कुरा चाहिँ बाँकी रहेको छ। हजुरले यदि अलरेडी एकाउन्ट बनाउनु भएको छ भने हजुरले आफ्नो इमेल आइडी र पासवर्ड राखेर लगइन गर्न सक्नुहुन्छ र हजुरले पछि पनि फिल्म हेर्ने सोच्नु भएको छ भने त्यहाँ रजिस्टर गर्नु होला। आज चाहिँ म बाई एज अ गेस्ट गर्नेछु। त्यसको लागि चाहिँ हजुरले आफ्नो फोन नम्बर, इमेल र मोबाइल नम्बर राख्नु होला। मैले चाहिँ यसै इक्जाम्पलको लागि यतिकै डाटा राखिरहेको छु। त्यो सबै हजुरले भरिसकेपछि कन्टिन्यूमा क्लिक गर्नु होला र हजुरलाई जुन ठाउँमा बसेर फिल्म हेर्न मन छ त्यहाँमा क्लिक गर्नुहोस्। हेर्नुहोस् त हजुरले क्लिक गरेपछि त्यहाँ पहेँलो भयो र त्यस पहेँलो भइसकेपछि अब हजुरले त्यहाँ तल देख्नुहुन्छ रिजर्भ र बाई छ। मैले आज बाई एज गेस्ट गरेको भएर मैले रिजर्भ गर्न चाहिँ पाइनँ, त्यही भएर मैले सिधै बाई गर्न लाग्छु र यहाँ यस्तो आर यु स्योर भनेपछि हजुरले ओकेमा क्लिक गर्नु होला। हामीहरूको मुभी चाहिँ 3D अवतारमा रहेको छ। अफकोर्स कसले हेर्दैन 3D मा र मैले चाहिँ आज QFX सिनेमामा हेर्दैछु र मेरो सिट नम्बर चाहिँ यास 9, यास 7 र यास 8 रहेको छ र टोटल एउटा सिटको प्राइस चाहिँ 400 छ। मैले चाहिँ 3टा लिएको भएर 1440 भयो। हजुरले यसको पेमेन्टको लागि चाहिँ खल्ती, ई सेवा, आफ्नो ब्याङ्क एकाउन्ट, IMEP जेबाट पनि गर्न सक्नुहुन्छ र मैले चाहिँ आज खल्तीबाट गरेँ। अनि एउटा खुसीको कुरा चाहिँ खल्तीले चाहिँ 10% क्यासब्याक दिइरहेको छ। त्यसको लागि चाहिँ हजुरले आफ्नो मोबाइल नम्बर र पिन नम्बर राख्नु होला। यो मोबाइल नम्बर र पिन नम्बर राखेपछि चाहिँ हजुरको मोबाइलमा OTP कोड आउँछ र त्यो इन्टर गरिसकेपछि हजुरले आफ्नो टिकट पाउनुहुन्छ र स्क्रिनमा हजुरको टिकट देखाउँछ। यति देखाएपछि हजुरले लएर वा सिनेमा हलमा जान सक्नुहुन्छ। धन्यवाद। आजको लागि चाहिँ यति नै। यदि हजुरलाई फर्दर फ्युचरमा केहीको बारेमा इन्फर्मेसन चाहिएको छ भने तल कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला र यो भिडियो मन परेमा च्यानललाई लाइक, सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।